Hello everyone. आज मैले 11 को साइन्सको इन्ट्रान्समा चाहिने 50 वटा क्वेशन्सहरु सल्भ गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला। First question: At a height of 9 meter from ground, if a body of mass 2 kg has gravitational potential energy 36 joule, what will be its final velocity with which it strikes the ground if it is dropped from there? अब यसको सर्टेन हाइटमा छ, यानी कि 9 मिटर हाइटमा छ, यसको मास 2 kg छ। सो यसको के हुन्छ भाइ बहिनीहरु भन्दाखेरि त्यो सर्टेन हाइटमा भएको पोटेन्शियल एनर्जी नै यसको के हुन्छ त काइनेटिक एनर्जीमा चेन्ज हुने हो। सो पोटेन्शियल एनर्जी के छ त यसको m g h, काइनेटिक एनर्जी भनेको हाफ m v स्क्वायर। सो m र m क्यान्सल गर्दा हुन्छ, g लाई हामी 10 लियौं सजिलोको लागि। हाइट हाम्रो के छ त 9 छ, and 2 पनि उता क्रस मल्टिप्लाई हुन्छ, सो 2 पनि उता लगौं, सो v स्क्वायर। 2 10 is 20, 20 9 is 180। सो यो हाम्रो भेलोसिटी के छ त 180 हुन्छ। यसले सिम्प्लिफाई गर्यो भने यो के छ त भन्दाखेरि हाम्रो 180 to 90 छ, 245 छ, अनि 315 छ, 3.35 छ। सो 3 र 2 बाहिर निस्क्यो 6.5। सो यसको फाइनल भेलोसिटी, किनकि यो माथि भएको पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा चेन्ज हुन्छ, र यसको फाइनल भेलोसिटी के हुन जान्छ त रुट अन्डर 180, यानी यो भनेकै 6√5। यसको भेलोसिटी चाहिँ 6√5 मिटर पर सेकेन्ड हुन्छ। Which of the following is a vector quantity? अब यसको केसमा चाहिँ के छ भन्दा यसको म्याग्निट्युड डिरेक्सन दुवै हुनु पर्यो। हुन चाहिँ अब टाइमको म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ, यानी कि यसको क्लकवाइज एन्टी क्लकवाइज डिरेक्सन भन्छ, त्यसलाई हामी भेक्टर क्वान्टिटी त्यसरी भन्न मिल्दैन। स्पिड स्केलर हो, मास स्केलर हो, प्लेन एरिया स्केलर हो। सो यो क्वेशन आफैमा गल्ती छ, सो यसको एन्सर छैन है। यस्तो क्वेशन दिनु नहुने हो, तर यसमा दिएको छ। अब यस्तो आयो भने तपाईहरुले मार्क्स पाउनुहुनेछ तर है। त्यसपछि 3 मा जाउँ। A body has kinetic energy of 10 joule. How much work has to be done on it to stop it? उसकोमा 10 joule एनर्जी छ, कति काम गरेर स्टप गर्नु पर्यो भने पक्कै पनि 10 joule गर्यो भने यसलाई स्टप गर्न सकिन्छ। त्यसपछि अर्को क्वेशनमा जाउँ। When a force is applied on 2 kg and 4 kg masses one after another, the acceleration produced on them are 2 meter per second square and 4 meter per second square. 2 kg मा 2 meter per second square, 4 kg मा 1. So force भनेको के हो, mass into acceleration. So दुवै केसमा के छ त 2 into 2 गर्दा पनि 4 भयो, अर्को केसमा के छ त हाम्रो 4 into 1 गर्दा पनि 4 हो। So the magnitude of that force is 4 Newton. Which of the following statement is false? A. A magnet cannot have two opposite poles. The opposite pole to bhayhalcha, true. A magnet can have an isolated pole. Magnet एउटै छुट्टै isolated pole चाहिँ हुन सक्दैन, त्यो हिसाबले यो false भयो। अर्को पनि पढौं तर a magnet cannot have isolated pole यो ठीक छ भनेपछि यो चाहिँ false भयो। अब फेरि तल जानु पर्दा okay, 6 number. A convex lens can, a convex lens के गर्छ त converging lens हो, so it can only converge the light है। त्यसपछि 7 मा जाउँ। Sound wave is, sound wave भनेको भाइ बहिनीहरु is a longitudinal wave. The work done on bringing a unit positive test charge from one end of a resistor to another is called, यो भनेको चाहिँ के हो त इलेक्ट्रोमोटिभ फोर्स हो, यानी कि EMF। त्यो भयो। त्यसपछि जाउँ conductivity depends on,
कन्डक्टिभिटी रेसिप्रोकल अफ रेसिस्टिभिटी भयो त्योसँग डिपेन्ड गर्छ टेम्परेचरसँग पनि गर्छ नै र नेचर अफ द मटेरियलसँग डिपेन्ड गर्छ सो कन्डक्टिभिटी डिपेन्ड्स अपन all of above 10 मा जाउँ for a normal eye the far distance of distant vision is अब near distance चाहिँ 25 सेन्टिमिटर हुन्छ सो far distance चाहिँ इन्फिनिटी किन भन्दा हामीले इन्फिनिटीमा भएको स्टार्स सन मुनहरु पनि देख्छौं सो for normal eye the far distance of distant vision is infinity 11 मा जाउँ the lower limit of auditory for human beings हामीले सुन्न सक्ने सबभन्दा मिनिमम भनेकै 20 हर्ज हाम्रो अडिबल रेन्ज भनेको 20 हर्ज 20 किलो हर्ज 20 हर्ज भन्दा कम भयो भने त्यो चाहिँ इन्फ्रासाउन्ड हुन्छ सो लोअर लिमिट चाहिँ 20 हर्ज हुन गयो त्यसपछि to cool a hot body we use liquid having हामीले के गर्छौं त hot body लाई कुल गर्नलाई वाटर नर्मली युज गर्छौं सो यसलाई कुल गर्नलाई के गर्नु पर्यो वाटर भनेपछि हामीले के छ यसको हाई स्पेसिफिक हिट क्यापेसिटी हुन्छ किन भन्दा उसको हाई स्पेसिफिक क्यापेसिटी भएकोले उसले पर डिग्री बढी अमाउन्ट अफ हिट एब्जर्ब गर्न सक्छ अनि अर्को कुरा उसको के छ भन्दा आफू चाहिँ बडी स्पेसिफिक क्यापेसिटी भएकोले गर्दा यसमा राइजिङ टेम्परेचर चाँडो हुँदैन सो धेरै बेरसम्म के गर्न सक्छ त त्यसले हिट एब्जर्ब गरिराख्न सक्छ त्यो हिसाबले we use liquid having high specific capacity as in case of water 13 मा जाउँ volume of water will be minimum at अब यो चाहिँ anomalous expansion of water बाट हो भोल्युम चाहिँ के छ त मिनिमम हाम्रो 4 डिग्री सेल्सियसमा हुन्छ त्यतिखेर के याद गर्नु भन्दा भोल्युम मिनिमम भएपछि डेन्सिटी त्यतिखेर म्याक्सिमम पनि हुन्छ 14 मा जाउँ the time period of spin of earth about its own axis अर्थ लाई आफ्नै एक्सिसमा रोटेट गर्न पक्कै पनि 24 घण्टा लाग्छ when a body is negatively charged its number of electrons increases number of electrons decreases mass increases both A and C नेगेटिभ चार्ज भएपछि पक्कै पनि इलेक्ट्रोन इन्क्रिज हुन्छ र इलेक्ट्रोनको मास चाहिँ एकदम नेग्लिजिबल हुन्छ इलेक्ट्रोनको मास भनेको 1/1837 AMU हो त्यो भनेको एकदम कम हो सो त्यही कारणले गर्दा हामीले के भन्न सक्छौं नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिजेस सी चाहिँ त्यसलाई चाहिँ होइन भन्न सक्छौं त्यसपछि 16 मा which of the following is false in case of an electron electron is a particle it has wave property it emits energy while moving in orbits यो चाहिँ false हो किन भन्दाखेरि एउटा अर्बिटबाट अर्को अर्बिटमा शिफ्ट हुँदा चाहिँ यसले इलेक्ट्रोन गेन अथवा रिलिज गर्ने हो इट्स मोसन इज अफेक्टेड बाइ म्याग्नेटिक फिल्ड ए बी र डी चाहिँ मिल्छ तर एउटै अर्बिटमा मुभ गर्दा चाहिँ यसले एनर्जी इमिट गर्दैन सो सी चाहिँ इनकरेक्ट अथवा फल्स हो त्यसपछि फेरि तल जाउँ which of the following forms a colloidal solution in water glucose ले proper solution मात्र बनाउने भयो सोडियम क्लोराइड solution युरिया पनि solution हुन्छ भनेपछि चार्ज ले के गर्छ त एउटा colloidal अथवा colloid बनाउँछ पानीसँग a compound was found to contain nitrogen and oxygen in the ratio 28:64 the formula of the compound is अब हम नाइट्रोजन र अक्सिजन को एटमिक मास को रेशियो हेर्ने हो भने के छ त नाइट्रोजन को हाम्रो 14 छ भाइ बहिनीहरु अक्सिजन के छ 32 छ सो अब यसमा पनि के छ त यहाँ हेर्नु पर्दा 28 र 64 भनेको ठ्याक्कै यसको डबल हुन गयो यसको डबल 28 यसको डबल 64 सो N2O2 छ भने त्यो राइट हो होइन भने चाहिँ अब 28 र 64 लाई सिम्प्लिफाई गर्यो भने एक्चुअली हाम्रो 14 र 32 नै आउने हो सो नाइट्रोजन र अक्सिजन चाहिँ 1:1 रेशियोमा छ सो ए नै मिल्न जान्छ केमिकल फर्मुला अब पार्टिकुलर कम्पाउन्ड रिफ्लेक्स अब केमिकल फर्मुला अथवा मोलिकुलर फर्मुलाले चाहिँ के देखाउँछ त शेप अफ its molecule होइन साइज अफ its molecule होइन टोटल नम्बर अफ एटम्स इन अ मोलिक्युल यो पनि देखाउँछ तर अर्को नम्बर अफ डिफरेन्ट
types of atoms in a molecule. अब विभिन्न खालको atoms को नम्बरै जनाउँछ. So chemical formula of particular compound reflects D चाहिँ अझै appropriate हुन गयो. त्यसपछि 20 मा जाउँ. Electronic configuration of M2 plus ion is 2814 and its atomic weight is 56 AMU. The number of neutrons in its nucleus is. So यसले पक्कै पनि M2 plus दिनु भनेको यसले दुईटा इलेक्ट्रोन लुज गरेछ. So यसमा भएको actual electronic configuration के हो त 2814 2 हो. So जोड्नु पर्दा 10 10 plus 16 26. So 26 इलेक्ट्रोन छ. So इलेक्ट्रोन 26 भएपछि प्रोटोन पनि 26 भयो किनकि इलेक्ट्रोन इक्वल्स टु नै प्रोटोन पनि हुन्छ. So atomic mass भनेको sum of proton and neutron. Atomic mass 56 दिएको छ. Proton हाम्रो 26 आयो. So neutron यो तलहरु घटाए पनि पक्कै पनि 30. So A is the correct option. Atom 21 मा जाउँ. Atoms combine in a small whole number ratio. This concept was proposed by Dalton. Dalton's atomic theory मै atoms combine in a small whole number ratio भनेर दिएको छ. So it was proposed by Dalton. त्यसपछि 22 मा जाउँ. Two substances P and Q combine to form a third substance R. P र Q combine भएर R बन्यो र यो एक्सोथर्मिक छ भनेको यसमा के भयो हिट इभल्भ भयो र R has properties different from those of P and Q. यसको property P र Q को भन्दा फरक छ. So obviously यो भनेको के हो त n बाबुहरु compound हुन जान्छ. Is a substance R भनेपछि it's a compound. अब which of the following is called Sylvine? अब Sylvine भनेको के हो त भन्दाखेरि Sylvine अथवा Sylvite पनि भन्छ. यो भनेको चाहिँ के हो त पोटासियम क्लोराइड. Sylvine अथवा यसलाई के पनि भनिन्छ अरे SYLVITE. यो दुवै भनेको पोटासियम क्लोराइड हो. लिक्विड सिल्भर अथवा कोलोइडल सिल्भर भनेको सिल्भरै हो. यो म्याग्नेशियम अथवा मर्करी चाहिँ होइन. त्यसपछि जाउँ 25 मा. द जनरल फर्मुला अफ प्याराफिन इज. हामीले प्याराफिन भनेको चाहिँ के हो अल्किन्सहरु हो. सो अल्किनको जनरल फर्मुला CnH2n हो. B मिल्यो. In IUPAC system of nomenclature, BUT in hydrocarbon is. Obviously, I mean normally prefix भनेर पनि पढ्छौं तर to be exact IUPAC system मा यो मेथ 8 प्रोब्युट भनेको चाहिँ रुट वर्ड हो. त्यसपछि 27 मा जानु पर्दा which of the following reaction is called acid base reaction. So हामीले अब एसिड र बेस हेर्नु पर्यो. So barium chloride sulfuric acid होइन, sodium chloride silver nitrate होइन, HCl र NaOH. Acid or base to give salt and water. So this is acid base or neutralization reaction. त्यसपछि okay. So you are given a mixture of sand and common salt. हामीले बालुवा र नुनको मिक्सचर दिएको छ. Which process should apply to get pure common salt? So यो गर्नलाई चाहिँ हामी के गर्न सक्छौं त पहिला पानीमा डिजल्भ गरौँ जसले गर्दा कमन सल्ट डिजल्भ हुन्छ. त्यस इभापोरेट गर्यो भने पानी उडेर जान्छ सल्ट बाँकी हुन्छ. So dissolution followed by evaporation. Two isotonic elements X and Y have atomic masses 50.56 respectively. If atomic number of X is 26, the atomic number of Y will be. अब आइसोटोनिक भनेको चाहिँ हाम्रो नयाँ शब्द हो. हामी आइसोटोप चाहिँ पढेको छौं. सो आइसोटोनिक एलिमेन्ट्स भनेको चाहिँ के हो त भाइ बहिनीहरु सरी आइसोटोनिक एलिमेन्ट्स भनेको चाहिँ having same number of neutrons. So X को केसमा हामीले के दिएको छ एटमिक मास दिएको छ. कति दिएको छ भन्दा 54. यसको एटमिक नम्बर 26 छ. So atomic mass भनेको प्रोटोन प्लस न्यूट्रन नम्बर हो. So
प्रोटोन भनेको एटमिक नम्बरसँग मिल्छ, सो 26 प्लस न्यूट्रन इक्वल्स टु 54. सो न्यूट्रन भनेको कति भयो त 54 minus 26, so 8 48. so x र y आइसोटोनिक भएकोले न्यूट्रन सेम हुन्छ है, त्यही भएकोले गर्दा हाम्रो जुन चाहिँ छ y को लागि y को हाम्रो के छ 56 छ, त्यसको पनि प्रोटोन र न्यूट्रनमा जाउँ. न्यूट्रन सेम भनेपछि प्रोटोन प्लस हाम्रो 48 इक्वल्स टु, सरी यहाँ मेरो गल्ती भएछ, मेरो मिस्टेक. यहाँ हाम्रो हुनुपर्ने कति त भाइ बहिनीहरु, फेरि एकचोटि गरे मैले. सो यहाँ 8 भयो, यो चाहिँ 2 हुन्छ. सो त्यही अनुसारले यहाँ पनि न्यूट्रन हामी के लेख्न सक्छौं 28 इक्वल्स टु 56. यसलाई घटायो भने प्रोटोन भनेको 28. सो एटमिक नम्बर अफ y के भयो त भन्दाखेरि 28 नै हुन गयो है, त्यो 28. सो त्यसपछि अर्कोमा जानु पर्दा जर्मन सिल्भर इज एन अलॉय अफ, जर्मन सिल्भर चाहिँ अलॉय अफ कपर, जिंक र निकल हो. सो सी कपर, जिंक र निकल चाहिँ करेक्ट आन्सर हुन्छ है. त्यसपछि a gymnosperm is a plant which bears flowers, होइन, produce seeds in cones, doesn't produce seeds, exhibits no vascular tissue. So gymnosperm भनेको के हो, produce seeds in cones है. त्यसपछि centromere is the part of a chromosome which helps in division of cross centrosomes, अनि formation of spindle fibers, movement of chromosomes, reappearance of nuclear membrane. So centromere भनेको त्यो पार्ट हो जहाँ चाहिँ हाम्रो स्पिन्डल फाइबर गएर जोडिन्छ, यानी कि formation of spindle fibers is the correct option. 33 मा when peacock eats snake which eat insects thriving on green plants, the peacock is. अब ग्रीन प्लान्टलाई इन्सेक्टले खायो, इन्सेक्टलाई स्नेकले खान्छ, स्नेकलाई पिककले खान्छ भनेपछि त्यो प्राइमरी कन्ज्युमर अथवा प्राइमरी कम्पोजर मिलेन, फाइनल डिकम्पोजर मिलेन. सो त्यो चाहिँ फुड पिरामिडको माथि गएर बस्ने भएकोले इज द एपेक्स अफ द फुड पिरामिड मिल्यो. 34 मा जाउँ. A pure tall pea plant can be distinguished from a hybrid tall pea plant by selfing and noting that all progeny are dwarf, Siblings treatment, selfing and noting that all progeny are tall, measuring is height. So pure tall plant छ भने यसलाई selfing गरेपछि यसको केसमा सबै प्लान्ट के हुन्छ त टल नै हुन्छ है. हाइब्रिड भएको केसमा चाहिँ सेल्फिङ गर्दाखेरि ड्वार्फ पनि आउने चान्स छ. सो यसमा चाहिँ सबैजना टल हुने भएकोले गर्दा सी सेल्फिङ एन्ड नोटिङ द्याट all progeny are tall चाहिँ करेक्ट आन्सर हुन्छ. त्यसपछि 35 मा germination of seed within fruit is ovipary, vivipary, hypogeal, epigeal. Germination of seed within fruit को भित्रै के छ त सीड जर्मिनेट हुनेलाई चाहिँ हामी के भन्छौँ vivipary भन्छौँ. त्यसपछि 36 मा नौ डबल फर्टिलाइजेसन एन्ड ट्रिपल फ्युजन इज टाइप्स अफ, यो चाहिँ एन्जियोस्पर्म्स को क्यारेक्टरिस्टिक हो. एन्जियोस्पर्म्समा डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन दुवै हुनु. त्यसपछि which one of the following is not found in DNA? DNA मा यो साइटोसाइन, ग्वानाइन, एडेनाइन, युरासिल मध्येमा कुन चाहिँ नाइट्रोजन बेस हुँदैन भन्ने कुरा आयो. यसमा याद गर्नु होला तपाईहरुको के छ ATGC भनेर है हैन. त्यही कुरा RNA मा चाहिँ AU हुन्छ. ओके, सो जुन चाहिँ छ थाइमिनको सट्टा युरासिल हुने हो. सो कुन चाहिँ DNA मा छैन भनेपछि पक्कै पनि युरासिल हुँदैन. अनि अर्को RNA मा GC त भइहाल्छ. त्यसपछि लाइसोसोम. लाइसोसोम्स आर द डाइजेस्टिभ सेन्टर्स. यिनलाई हामी सुसाइडल ब्याग्स पनि भन्छौं.
तर यसमा यसले डाइसिङ फङ्सन पनि गर्छ प्रत्येक सेलमा। त्यसपछि 13 जानुपर्दा regarding mitosis and cytokinesis, one difference between higher plants and animals is that in plants, sister chromatids are identical, whereas in animals, they differ from one another. A cell plate begins to form at telophase, whereas in animals, a cleavage furrow is initiated at this stage. अब यही नै यसको हुनुपर्छ बी नम्बर है। प्लान्ट सेलमा चाहिँ सेल वाल हुने भएकोले साइटोकाइनेसिस हुनुको लागि चाहिँ के हुन्छ सेल प्लेट फर्मेसन हुन्छ भने एनिमल सेलमा चाहिँ सेल वाल नहुनु भएकोले खाल्डो यानी क्लिभेज द फोरो बन्छ। अरु पनि हेरौँ तै पनि क्रोमोसोम become attached to the spindle at prophase, whereas in animals chromosome do not become attached until anaphase. Spindle poles contain centrioles, whereas spindle poles in animals do not. अरु चाहिँ मिलेन। त्यसपछि अर्कोमा जाउँ। An antiviral substance produced in cell in response to viral infection to prevent the replication of new virus. यो भनेको चाहिँ हाम्रो के हो त बायोलोजिकल इन्टरफेरन हो। One of the characteristics of all living beings is that सबै living beings के गर्छ त require oxygen for respiration. यो मिल्नुपर्छ। तै पनि अरु पनि अप्सनहरु originate from pre-existing life, carry on heterotrophic nutrition, carry on autotrophic nutrition. अरु चाहिँ मिल्दैन। सबै लिभिङ अर्गानिजम्स रिक्वायर अक्सिजन फर रेस्पिरेसन। त्यो चाहिँ मिल्न गयो। त्यसपछि ओके 42 क्लटिङ अफ ब्लड इनसाइड द ब्लड भेसल्स इज प्रिभेन्टेड बाइ। अब हाम्रो जिउ भित्र ब्लड भेसल भित्र चाहिँ के हुन्छ त ब्लड क्लट हुँदैन। त्यसको कारण चाहिँ हाम्रो नेचुरल एन्टिकोगुलेन्ट जुन चाहिँ हाम्रो हेपारिन हो। 43 मा evolution is best defined as inheritance of acquired characters, descent with modifications, spontaneous generation, struggle for existence. So evolution भनेको चाहिँ best defined as descent with modifications. जुन चाहिँ हाम्रो क्यारेक्टर्सहरु मोडिफाई हुँदै गएर evolution हुने हो। 44 मा when an organism is benefited without affecting the other, the phenomenon is known as एउटा अर्गानिजम चाहिँ अर्कोबाट बेनिफिट हुने उसले अर्कोलाई न त हार्म गर्छ न फाइदा दिन्छ भने त्यस्तोलाई चाहिँ के भन्छौँ हामी कमेन्सलिजम भन्छौँ। त्यसपछि 45 मा you are riding a bicycle and take a sudden turn around a sharp corner. Sharp corner मा हामीले sudden turn लिँदाखेरि the organs which involved in the maintenance of balance is medulla oblongata, semicircular canals, cerebrum र optic chiasma. हाम्रो जुन चाहिँ छ सेमिसर्कुलर क्यानल चाहिँ जुन हाम्रो एयरमा हुन्छ है त्यो चाहिँ ब्यालेन्सको लागि हेल्प गर्छ। सो 46 मा मेटाबोलिक प्रोसेसेस इन द बडी आर क्याटलाइज्ड बाइ। हाम्रो बडीमा हुने मेटाबोलिक प्रोसेस जुन चाहिँ बायोक्याटालिस्ट पनि भन्छौँ तिनीहरू भनेको चाहिँ इन्जाइम्स हो। त्यसपछि फाइनली हामी 50 सम्म गरौँ। The intestine of man is very long because it provides large area for food storage. The digestive juices are secreted all through its length. The bacteria contained in the food may gradually be killed. Its length enables greater scope for food absorption. लामो हुनुको कारण चाहिँ यसले चाहिँ फुड एब्जर्प्सनको लागि लार्जर स्कोप दिन्छ। 48 मा all of the following are examples of reflex except sneezing भनेको रिफ्लेक्स हो, ब्लिङ्किङ भनेको रिफ्लेक्स हो, थिङ्किङ यो चाहिँ हामीले चाहेरै गर्ने कुरा हो। सो थिङ्किङ चाहिँ होइन, नी जर्किङ पनि रिफ्लेक्सै हो। 49 मा scientific evidence indicates that an element needed to prevent tooth decay is chlorine, iodine, bromine र fluorine. सो हामीले क्लोराइड टुथपेस्ट भनेको पनि सुनेको छौँ। सो क्लोरिनले चाहिँ tooth decay लाई प्रिभेन्ट गर्न हेल्प गर्छ। All of the following are mammals except porpoise भनेको डल्फिन जस्तै खालको म्यामल हो, वालरस पनि म्यामल हो, सील पनि म्यामल हो, शार्क चाहिँ पाइसेसमा आउँछ। सो आशा गर्दछु कि भाइ बहिनीलाई यो क्वेसनहरुको सोलुसनले इन्ट्रान्स एक्जाम प्रिपरेसनलाई थप हेल्प हुन्छ। यस्तै भिडियो म आगामी दिनमा पनि ल्याउँदै गर्नेछु। स्टे ट्युन। थ्यांक यू।